सम्पूर्ण मेरा प्रिय दर्शकहरुमा हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भनेर। आजको यो भिडियोबाट युट्युबमा प्लेलिस्ट के हो र यसलाई कसरी क्रिएट गरिन्छ भन्ने बारेमा सिक्ने छौं। सुरुमा युट्युब प्लेलिस्ट भनेको के हो? युट्युब प्लेलिस्ट भनेको आफैमा एउटा यस्तो सूची हो जुन लिस्टमा भएका भिडियोहरू एकपछि अर्को आफै प्ले हुने गर्दछन्। तपाईको आफ्नो युट्युब च्यानल छ भने एकै प्रकारका भिडियोहरूलाई जस्तै फेसबुक सम्बन्धी, इन्टरनेट सम्बन्धी, मनोरञ्जन सम्बन्धी, खेलकुद, जानकारीमूलक भिडियोहरूलाई छुट्टा-छुट्टै लिस्ट बनाएर राख्न सक्नुहुन्छ। युट्युब प्लेलिस्ट बनाउँदा तपाईलाई एउटा फाइदा पनि छ। फाइदा त थुप्रै छन्, तर युट्युब प्लेलिस्ट बनाउँदाखेरि तपाईको भिडियोहरू कुनै पनि दर्शकले एकपटक क्लिक गरेको खण्डमा त्यो दर्शक कुनै अरु काम गरिरहेको बेलामा तपाईको प्रत्येक भिडियोहरूलाई प्रत्येक पटक प्ले नगरिकनै एकपटक प्ले गरेर बारम्बार सुनिरहने हुँदाखेरि लगातार सुनिरहने हुँदा हेरिरहने हुँदा तपाईको वाच टाइम बढ्ने गर्छ। जुन वाच टाइमका आधारमै युट्युबले तपाईलाई पैसा दिने काम गर्छ। युट्युबको मेन रुल भनेको नै वाच टाइम। वाच टाइमका आधारमा नै पैसाको निर्धारण गर्छ युट्युबले। अब प्लेलिस्ट कसरी क्रिएट गरिन्छ भन्ने बारेमा सिकौं। सुरुमा युट्युबमा लगइन हुनु होला। लगइन भइसकेपछि माई च्यानलमा जानु होला। माई च्यानल आएपछि यस्तो पेज देखा पर्नेछ। यस्तो देखा परिसकेपछि तपाई भिडियो म्यानेजरबाट पनि जान सक्नुहुनेछ अथवा प्लेलिस्टबाट पनि जान सक्नुहुनेछ। म चाहिँ प्लेलिस्टबाट गरेर देखाउँछु तपाईलाई। प्लेलिस्टमा क्लिक गर्नु होला। यदि क्लिक गरिसकेपछि हेर्नुहोस् मैले अलरेडी दुईटा बनाएको छु। एउटा चाहिँ लाइक भिडियोको हो यो। अब नयाँको लागि चाहिँ न्यू प्लेलिस्टमा क्रिएट गर्नु होला। क्लिक गर्नु होला। अब यहाँ तपाईले अब के सम्बन्धी राख्न चाहनुहुन्छ त? तपाईको फेसबुक सम्बन्धी बनाएका हुन सक्छन्, तपाईले इन्टरनेट सम्बन्धी, खेलकुद, एनीथिङ जे पनि हुन सक्छ तपाईको। म चाहिँ अहिले सिम्पल तपाईहरुको लागि टप 3 भिडियोज राखेर देखाउन चाहन्छु। हेर्नुहोस्। अब यति गरेपछि एडिटमा जानु होला। एडिटमा गइसकेपछि अब यो टाइटलमा भित्र टाइटलको डिस्क्रिप्सन अब के राख्न चाहनुहुन्छ त? जस्तै अब मेरो च्यानल यसै अब तपाई आफू मन लागेको राख्न सक्नुहुन्छ यो बक्सभित्र। अनि अब भिडियो एडको लागि चाहिँ लास्टमा यता एड भिडियोमा क्लिक गर्नु होला। एड गर्नको लागि चाहिँ अब तपाई आफ्नै अपलोडेड गरेका भिडियोहरू पनि राख्न सक्नुहुन्छ। तिनीहरुको अलग्गै प्लेलिस्ट बनाउन पनि सक्नुहुन्छ। अरूहरुको पनि प्लेलिस्ट, अरु जुनसुकै गीतहरु यताउति भिडियोहरुको प्लेलिस्ट बनाउन सक्नुहुन्छ। आफ्नै नभएर अरूको पनि। त्यसमा तपाईलाई कुनै कपिराइटको छैन, कपिराइट लाग्दैन। त्यसको लागि यहाँ सर्च तपाई तीनटा अप्सन छ। भिडियो सर्च गरेर पनि एड गर्न सक्नुहुन्छ। युआरएल सर्च गरेर पनि, युआरएल यता पेस्ट गरेर पनि तपाईको आफ्नै च्यानलमा भएका भिडियोहरुको लागि चाहिँ लास्ट यहाँ योर युट्युब भिडियोज। म चाहिँ तपाईलाई मेरो च्यानलमा भएर यता यति गइसकेपछि तपाई अब म तपाईलाई देखाउँछु। तीनटालाई क्लिक गरेपछि यहाँ तल एड भिडियोमा जानु होला। एड भिडियोमा गइसकेपछि तपाईको युट्युब प्लेलिस्ट चाहिँ तयार भइसक्यो। अब तयार भइसक्यो। तपाईको कुनै पनि श्रोताहरु, दर्शकहरुले एकपटक हेर्यो भने तीनटा भिडियोहरु चाहिँ एकपछि अर्को आफै प्ले हुने गर्छन्। त्यसको लागि प्ले अल भएपछि एकचोटी प्ले गरेपछि तीनटैलाई अल हुन्छ। अनि तपाईले शेयर पनि गर्न सक्नुहुन्छ। अब साथीहरुको लागि शेयरमा जानु होला। प्लेलिस्ट सेटिङको लागि यता जानु होला। अरु थुप्रै भिडियोहरु एड गर्नु पर्यो भने फेरि अझ जानु होला। डिस्क्रिप्सन यहाँ छँदैछ। यो युट्युब प्लेलिस्ट बनाउँदा तपाईलाई एक त तपाईको दर्शकहरुलाई सजिलो भयो। तपाईका राम्रा टप भिडियोहरु
एउटै क्याटेगोरीका भिडियोहरूलाई एकैपटक हेर्न मिल्यो। एकपटक क्लिक गरेपछि एउटा त्यो फाइदा भयो दर्शकहरूको लागि। तपाईँको लागि चाहिँ तपाईँको भिडियोको वाच टाइम बढ्यो। युट्युब प्लेलिस्टले गर्दा अलिकति हेल्पफुल हुन्छ यो तपाईँको वाच टाइमको लागि। आशा छ तपाईँले पनि अब यो भिडियो हेरेर आफ्नो युट्युबमा प्लेलिस्ट क्रिएट गर्न सक्नुहुन्छ। बाँकी आगामी दिनहरूमा पनि तपाईँहरूको समक्ष यस्ता यस्ता भिडियोहरू ल्याउने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हवस् त, धन्यवाद।